नमस्कार दर्शकवृन्द, माउन्टेन संवादमा हार्दिक स्वागत गर्दछु। म विनय कुमार। दर्शकवृन्द, आज हामी नेपाल भारत बीच सीमामा देखिएको विवाद, बढ्दो राजनीतिक सङ्कट, संविधान संशोधनमा देखिएका समस्या र चुनौती र स्थानीय तहको निर्वाचन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडाडीलाई। उहाँ संविधान संशोधन प्रस्ताव तयार पार्नेदेखि लिएर संसदमा अग्रणी भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। आज रङहरूको पर्व होली, यहाँलाई होलीको धेरै धेरै शुभकामना। मेरो पनि सबै दर्शकलाई र यो टिमलाई नै मेरो शुभकामना छ। म कहाँबाट कुरा सुरु गर्न चाहे भने केही दिन अघि कञ्चनपुरको आनन्द बजारमा कल्भर्ट निर्माणको विषयलाई लिएर भारतीय एसएसबीको गोली प्रहारबाट एकजना नेपालीको मृत्यु भयो, जसले अहिले सुदूरपश्चिम नै आन्दोलित भएका छन्। तर तत्कालै सरकारले नेतृत्व गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै चासो नै लिएको देखिएन। त्यसो चासो नलिएको त होइन होला। यो बडो चाहिँ समस्या छ संसारमै। शक्तिशाली राष्ट्र, ठुलो राष्ट्र, धनी राष्ट्रले साना राष्ट्र, कमजोर राष्ट्रलाई चाहिँ सधैँ हेप्ने काम हामीले नेपालमा मात्र होइन, अमेरिकाले इरान इराकमा गरेको हमला, उसैको देशमा गएर उसैको देशको नेतालाई खोजी खोजी गरेको हत्या, झुठा आरोप लगाएर यहाँ ठुला ठुला चाहिँ रासायनिक हतियार छन् भनेर झुठा दोष लगाएर मारिसकेपछि चाहिँ होइन रहेछ है भनेर भनेको कुराबाट पनि हामीले देख्छौँ। नेपाल र भारत पनि के हो भने सांस्कृतिक रूपमा, राजनैतिक रूपमा, अहिले हामीले राजनीतिक कुरा गर्नु पऱ्यो भने भारतको कुरा धेरै गर्छौँ। भारतमा यस्तो छ, त्यहाँको संसद यस्तो छ, त्यहाँको अदालत यस्तो छ, त्यहाँको राजनीतिक पार्टी यस्तो छ भन्छौँ नि हामीले। हो त्यस्तै राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हामी भारतसँग अत्यन्त चाहिँ नि जोडिएका छौँ। संसारमा हाम्रो जस्तो देश अर्को छैन। त्यो के हो त भने सबभन्दा धेरै जनसङ्ख्या भएको, संसारकै सबभन्दा धेरै जनसङ्ख्या भएको चीन, अर्को धेरै जनसङ्ख्या भएको भारत। यस्तो ठुलो विशाल जनसङ्ख्याको चेपमा हामी 3 करोड हाराहारीमा रहेको नेपाली स्वतन्त्र, अविभाज्य, स्वावलम्बी, स्वाभिमानी नेपालीहरूको सानो देश छ। त्यसमा पनि दक्षिणपट्टि चाहिँ खुल्ला सिमाना, जहिले जो जे जसरी आए पनि हुने त्यस्तो प्रकारको खुला सिमाना भएको हुनाले यस्तो घटनाहरू अप्रत्यक्ष प्रत्यक्ष सोझै वा घुमाएर दिनदिनै हरेक ठाउँमा भइरहेछ। उसो भए प्रधानमन्त्री पुष्पकमल दाहालले किन तत्कालै भारतीय प्रधानमन्त्रीलाई फोन गर्न नसकेको होइन? यसअघिकै कुरा गर्ने हो भने वीरगन्जमा मधेस आन्दोलनका क्रममा एकजना भारतीय नागरिकको मृत्यु हुँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तत्कालै नेपालका प्रधानमन्त्रीलाई फोन गरेर जानकारी लिनुभएको थियो। ठिक हो। अहिले नेपालको चाहिँ क्राइसिस तपाईँ हामीलाई थाहा छ। अहिले त प्रधानमन्त्रीको र भारतीय चाहिँ नि प्रधानमन्त्रीको विशेष सल्लाहकारको बिचमा कुरा पनि भयो, नोट पनि पेश गरिसकिया छ र भारतीय राजदूतलाई र भारतीय सरकारलाई नेपाल सरकारबाट चाहिँ गर्नुपर्ने पहल कदमी र डिप्लोमेटिक काम पनि गरेका छ। प्रधानमन्त्रीकै निर्देशनमा तुरुन्तै चाहिँ नि राजदूत भारतीय राजदूत, नेपालको भारतीय राजदूत चाहिँ नि गएर भारतको विदेश मन्त्रालयसँग सम्पर्क गरेर यो अत्यन्तै चाहिँ नि कडा रूपमा उहाँले चाहिँ नि विरोध जनाउनु भएको छ। यो सरकारले गरे हो, सरकारको निर्देशनमा गरे हो, उहाँको स्वेच्छाले गरे होइन। त्यस्तै प्रकारले अहिले त्यो नोट बुझाइसकेपछि अब भारत र प्रधानमन्त्रीको बिचमा, हाम्रो प्रधानमन्त्रीको बिचमा कुराकानी भइराखेको छ। त्यो कुराकानीबाट अब भारतले एउटा कुरा सच्याइसक्यो। हिजो त राजदूतावासले हामीले गोली हानेकै होइन भन्यो। अब भारतले यसबारेमा हामी मसिनोसँग, गहिरोसँग छानबिन गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छ। हामीसँग सहयोग मागेका छ। यो चाहिँ त एउटा कुरा भयो, तर यो सीमाको विवाद आजको विवाद होइन, यो प्रधानमन्त्रीको पालाको विवाद होइन। चाहे सुस्ताको कुरा गरौँ हामी, चाहे लिपु लेकको कुरा गरौँ हामी, चाहे टनकपुर बनाउँदाका कुरा गरौँ हामी, चाहे नवलपरासीका चाहिँ विभिन्न क्षेत्रका कुरा गरौँ हामी, सबै ठाउँमा यो अप्ठ्यारो छ। त्यसकारणले
यस्तो नीति बनाउन आवश्यक छ। नेपाल भारतको सम्बन्ध राम्रो भएको हुनाले, सांस्कृतिक धार्मिक र जनताको बिचमा सद्भाव भएको हुनाले सरकारले नै गोली हाने हो। भारतीय जनताको हाम्रो विरोध छैन। भारतीय जनता र नेपालका जनता मिलेर बसेका छन्। त्यस कारणले सीमामा अब प्रतिबन्ध लगाउने, कुनै कुनै ठाउँमा खुला राख्ने, जस्तो जनकपुरमा एउटा नाका खुला हुन सक्ला, वीरगन्जमा हुन सक्ला, बुटौल भैरवातिर हुन सक्ला, त्यही सुदूरपश्चिम कञ्चनपुरतिर हुन सक्ला, कहाँ राख्ने हो यो छलफल गरेर अब नेपाल भारतको सीमा सबै ठाउँमा पुरै खुलै राख्नु हुँदैन। यो कुराको पहल नेपाल सरकारले, नेपाली राजनीतिक नेताहरूले, नेपालका राजनीतिक दलले अब गम्भीरपूर्वक सोच्नुपर्छ। र कहिले सोच्ने हो? नीति निर्माण गर्ने, बनाउनु पर्छ। सीमा विवादको अन्त्य आजदेखिको होइन, विगतदेखि नै चल्दै आएको छ यो परिपाटी। तर यो परिपाटीलाई अन्त्य गर्नतिर सरकार किन नलाग्यो? त्यही कामले हाम्रो देशलाई अहिले अप्ठ्यारो के छ भने आन्तरिक मामिलामा हामी जगडिएका छौँ। सङ्क्रमण काल भएको पनि धेरै वर्ष भइसक्यो। हामीले संविधान बनाउन ढिला गऱ्यौँ, हामीले संविधान बनाउन विवाद गऱ्यौँ। अहिले पनि मधेसका केही मोर्चाका नेता भनिने यी वास्तविक मधेसका जनताका नेता होइनन्। उनीहरूले जुन प्रकारको करामत गरिराखेका छ, संविधान भनेको त संशोधन हुने चिज न हो। यसलाई चाहिँ लिएर जुन बखेडा गरिराखेका छ, यो प्रकारका सबै कुरालाई हेर्दा हाम्रो देशका नेताहरू अथवा राजनीतिक दलहरूको एकैवटा राष्ट्रियताको बारेमा, फरेन पोलिसी भन्छन् नि, वैदेशिक नीति बारेमा, कूटनीतिक नीति बारेमा एउटै विचारधारा हुनुपर्छ। यो संसारको एउटै चलन छ, चाहे भारतमा होस् चाहे अमेरिकामा होस्। विदेश नीति हत्तपत्त परिवर्तन हुँदैन। त्यस कारणले हामीले यो अब सुरु गरौँ। हाम्रो ठुलो चोट लाग्यो नि, हाम्रो भुइँमा, हाम्रो जमिनमा दिउँसै विदेशी सेना अथवा विदेशी चाहिँ नि प्रहरीलाई, मैले हतियारसहितको सेना आएर जुन प्रकारले हत्या गर्ने काम भयो, यो बडो निन्दनीय काम हो, बडो बेइमानी काम हो, बडो निर्लज्ज र अपराधिक काम हो। त्यस कारणले भारत सरकारले नेपालका जनतासँग माफी माग्नु पर्दछ र त्यो जुन मृत्यु भएको व्यक्ति हुनुहुन्छ, हाम्रो शहीद, राष्ट्रियताको पक्षमा वकालत गर्दा शहीद हुनुभयो, उहाँलाई, उहाँको परिवारलाई भारत सरकारले नै, नेपाल सरकार मार्फत चाहिँ नि सम्मानसहित क्षतिपूर्ति सहित दिनुपर्दछ। र तुरुन्तै यो सीमा सम्बन्धी विवाद भोलिकै मितिबाट दुई पक्ष वार्ता गरेर एउटा टिम बनाएर, अघि मैले भने जस्तै गरी चाहिँ नि पर्खाल लाउने भन्ने कुरा जस्तै सिमाना क्लोज गरिदिनुपर्छ। 10-8 ठाउँ, 2-4 ठाउँ, जति ठाउँ चाहिने हो त्यति ठाउँ खुला राखेर। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसरी जोरदार रूपमा उठाउनु पर्ने थियो, यो सरकारले जसरी यो कुराको प्रतिवाद गर्नुपर्ने थियो, गरेन। नेपाल स्वतन्त्र अविभाज्य राज्य हो, अघि तपाईँ भर्खरै भन्दै हुनुहुन्थ्यो। तर सरकारको रवैया हेर्दाखेरि कतै कतैबाट पराधीन जस्तो, कसैको अधीनमा देखिएको जस्तो देखिन्छ नि। त्यस्तो हो। यसले त नेपालको स्वाभिमानमाथि नै प्रहार भएको। एउटा समस्या के हो भने तपाईँ हामी सबैले बुझ्नुपर्ने, प्रतिपक्ष नेताले बोल्नु र सरकारको प्रमुखले बोल्नु ठुलो फरक पर्छ। सरकारको प्रमुखले बोलेपछि त्यो फाइनल हुन्छ। त्यसकारण सरकारको प्रमुखले बोल्नको निम्ति सबै कुरा मिलाएर, सबै कुरो अध्ययन गरेर, सूक्ष्म प्रतिवेदन लिएर उहाँले आफ्नो धारणा राख्ने हो। अहिले प्राइमरी धारणा त राखिसक्नुभयो। अब प्रतिपक्षी नेताले विरोध गर्नु, मैले नै आफ्नो सांसदको हैसियतले वा चाहिँ एउटा नागरिकको हैसियतले विरोध गर्नु मेरो कुरा र प्रतिपक्षी नेताले विरोध गर्नु, अरू नेता, अरू राजनीतिक दलले कुरा गर्नु फरक विषय हो। त्यसकारण यसमा प्रधानमन्त्री संवेदनशील हुनुहुन्छ। दिनरात यस विषयमा भारतको चाहिँ नि आधिकारिक निकायहरूसँग सम्पर्क र सम्बन्ध विभिन्न माध्यमहरूद्वारा, कूटनीतिक माध्यमद्वारा, सरकारको चाहिँ नि परराष्ट्र मन्त्रालय माध्यमद्वारा, राजदूतहरूको माध्यमद्वारा अहिले अध्ययन गरेर दबाब दिँदै हुनुहुन्छ र निश्चित रूपमा प्रधानमन्त्रीले यो गराइ छाड्नुहुन्छ। भारतले माफी माग्नै पर्छ र माग्छ। यो कुरा नेपाल सरकारले गराउँछ र भारतले आइन्दा यस्तो नदोहोरिने कुरा प्रतिबद्धता व्यक्त गराउने काम पनि गरिन्छ र शहीद परिवारलाई चाहिँ जुन प्रकारको सम्मान दिने काम त्यो पनि गरिन्छ। तर भारतीय दूतावासको जुन किसिमको विज्ञप्ति आयो घटनापछि, त्यो किसिमले हेर्दाखेरि त कुनै पनि कुरा नहुने देखिन्छ। माफी माग्नु त परै जाओस्। त्यस्तो म होइन। एउटा स्मरण गराउन चाहन्छु, विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान जारी भयो।
4 गते टुडी खेलमा प्रधानमन्त्रीले हामी यसम्यान हुन सक्दैनौँ भनेर भन्नुभएको थियो। त्यति बेला उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थेन। तर अहिले सरकारमा आएपछि अलिकति कम क्रान्तिकारी जस्तो देखिएको हो प्रधानमन्त्री। मैले अहिले पनि दोहोऱ्याएँ तपाईँलाई, सरकारले बोलेपछि फाइनल हुन्छ, प्रतिपक्षले बोलेको कुरा फाइनल हुँदैन। स्टेटको भोइस हुँदैन त्यो, प्रतिपक्षले बोलेको कुरा राज्यको आवाज हुँदैन। त्यसकारणले प्रधानमन्त्री राज्यको प्रमुख अथवा सरकार प्रमुख, कार्यकारी प्रमुखले बोल्नको निम्ति बडो विचार पुर्याएर बोल्नुपर्छ। त्यसो भएको हुनाले यो सबै सूक्ष्म अध्ययन भइराखेको छ, सूक्ष्म काम भइरहेछ। कयौँ काम देखिने गरी हुन्छ, कयौँ काम भित्रभित्रै भइराखेको हुन्छ। यसमा तपाईँलाई स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले अडानै लिनुहुन्छ र यदि त्यो काम हुन सकेन भने प्रधानमन्त्रीले आफू त्यस्तो चाहिँ नि माफी मगाउन पनि नसकिने, सम्मान भारतले त्यो शहीद परिवारप्रति सम्मान गर्न पनि नसक्ने, अब आइन्दा त्यस्तो नदोहोरिने प्रतिबद्धता पनि नदिने भयो भने नेपाल भारतको सम्बन्धमा दरार आउँछ र सरकारले गम्भीरतापूर्वक सोचेर आफ्नो नीति घोषणा गर्छ। सरकार गठन भएको 8 महिना बित्नै लागिसकेको छ। महत्त्वपूर्ण उपलब्धिहरू के गर्यो सरकारले? जनताले के पायो यो बिचका दौरानमा? छैन। यसै सिम्पल कुरा तपाईँ हामीले हेर्दाखेरि यो सरकारका 2-3टा काम थियो। एउटा संविधानको पालना गराउने, त्यसलाई नेपालका नेताहरूले कार्यान्वयन गर्ने संविधान भन्छन्। कार्यान्वयन त संविधान जारी भएकै दिनबाट कार्यान्वयन भइहाल्यो। अब पालना गराउने, पालना गर्ने क्रम अनुसार यसले चाहिँ नि स्थानीय चुनाव गराउने, प्रदेशको चुनाव गराउने र सङ्घको चुनाव गराउने, सङ्घीय संसदको चुनाव गराउने यसको प्रमुख दायित्व थियो। एउटा त्यो काम तपाईँहरूले कति प्रगति भइरहेको छ देखिराख्नु भएको छ। चुनाव घोषणा भएको छ, तिथि तय भएको छ, कानुनहरू सबै बनेको छ। त्यसमा हामी दिनरात लागेका छौँ। गृह मन्त्रालय, कानुन मन्त्रालय लगायत सम्पूर्ण चाहिँ मन्त्रालयहरू, सम्बद्ध मन्त्रालयहरूमा बसेर हामीले कानुन सबै तयार गरिसकेका छौँ। त्यो कानुनले अहिले स्थानीय निर्वाचन गर्नलाई, स्थानीय तहको निर्वाचन गर्ने कि स्थानीय निकायको चुनाव निर्वाचन गर्ने भन्ने ठुलो विवाद थियो। नेपाली काङ्ग्रेसका कयौँ नेताहरूले, शीर्ष नेतैहरूले स्थानीय निकायको चुनाव गर्ने भनेर धारणा व्यक्त गरिराख्नु भएको थियो। त्यस्तै एमाले पनि सुरुमा चाहिँ नि निकायको चुनाव गर्ने भनिराखेको अवस्था थियो। त्यो कुरालाई प्रधानमन्त्रीले अडान लिएर अब नेपालमा संविधान जारी भयो, यो संविधानको पालना गर्नुपर्दछ, त्यसकारणले स्थानीय तहको चुनाव हुन्छ, स्थानीय निकायको चुनाव हुँदैन। स्थानीय निकायको चुनाव भनेको 2047 सालको चुनाव हो। त्यसकारणले संघीयताको जग भनेको स्थानीय तह हो, स्थानीय सरकार हो, यसको चुनाव गर्नुपर्छ भनेर यसमा लागि परेको हामीले देखेकै छौँ। प्रतिवेदन प्राप्त भइसकेको र त्यसलाई लागू भइसकेको छ र हिजोबाट चाहिँ नि तपाईँको देशभरि स्थानीय तह, स्थानीय सरकारको चाहिँ नि कार्यालयहरू खडा भएको छ। अब त्यसको निम्ति कामहरू हुँदैछ। त्यही कारणले यो पहिलो ठुलो उपलब्धि सङ्घीयतालाई संस्थागत गर्ने, सङ्घीयताको जग बसाल्ने काम भयो। दोस्रो काम थियो द्वन्द्वकालीन मुद्दाहरू, द्वन्द्वकालीन घटनाका कुराहरू, यो विषयमा चाहिँ नि काम गर्नुपर्ने थियो। किनभने विस्तृत शान्ति सम्झौता अन्तर्गतका सबै काम सम्पन्न भए, सेना समायोजन सम्पन्न भयो, संविधान सभाद्वारा संविधान जारी भयो र त्यस्तै प्रकारले अब त्यो युद्धकालीन घटनाहरूलाई व्यवस्थापन गर्नुपर्ने थियो। त्यसको निम्ति तीव्रताका साथ भित्र काम भइराखेको छ, बाहिर त्यो प्रस्फुटन देखिन सकेको छैन। यसको निम्ति चाहिँ अब प्रधानमन्त्री मात्रै भएर हुँदो रहेछ, मन्त्री धेरै किसिमको बनाउनु पर्यो। अरू पार्टीका मान्छे पनि मन्त्री हुन्छन्। फेरि यो गठबन्धन सरकार भने कस्तो समस्या छ भने प्रधानमन्त्रीले मन्त्री चयन गरिदिएको होइन, अर्को पार्टीले चयन गर्ने न हो। जस्तो हिजो कमल थापाजी आउनुभयो, उहाँ प्रधानमन्त्रीले आवश्यक भएर ल्याउनु भए मात्र नभई उहाँ अर्कै पार्टीको हो नि। यस्तो समस्याले गर्दा त्यो बाहिर देखिन सकेका छैन यो युद्धकालीन घटनाकाहरू। यसमा चाहिँ त्योभन्दा पनि पहिले संविधान संशोधन गरेर हामी संविधान कार्यान्वयनमा जान्छौँ भनेर नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारले 3 बुँदे सहमति गरेको थियो मधेस केन्द्रित दलहरूसँग। त्यो अन्तिममा त संविधान संशोधन नगरी अब स्थानीय तहको चुनावमा जानुपर्छ भनेर भन्दै आएका छन्। यसले त धोका दियो नि मधेस केन्द्रित दललाई। म त्यो कुरामा आउँदै थिएँ। अब तेस्रो नम्बरको कुरा तपाईँले संविधान संशोधनको कुरा हो। संविधान संशोधन गर्ने कुरा प्रधानमन्त्री एक्लैले गर्ने होइन, बहुमतले संविधान संशोधन हुँदैन। सरकार बन्नलाई बहुमत भए पुग्छ।
त्यसकारण मधेसी मोर्चाहरूले आफूले धैर्यता गरेर राख्ने, आफूले चाहिँ नि सरकारलाई सहयोग गर्ने, प्रधानमन्त्रीलाई सहयोग गर्ने, संविधान संशोधनमा लागि पर्ने काम गर्नुपर्ने हो। तर त्यसमा कहिले चाहिँ नि अब तपाईँको स्थानीय तहको चुनाव नगर्ने हो भने सङ्घीयता जान्छ। मधेसी मोर्चाको धैर्यता टुट्नै लागिसकेको छ। केपी ओली नेतृत्वको सरकारले 36 पटकभन्दा बढी पटक वार्ता गर्यो तर निष्कर्ष निस्केन। त्यही भएर त्यो सरकारलाई समर्थन दिएन नै, त्यसपछि तपाईँहरूको सरकारलाई समर्थन दिएर सरकार बनाएको हो। तर अन्तिममा सरकार छाड्ने अल्टिमेटम दिइसकेको छ, केही दिन मात्र बाँकी छ। ठिक छ, उहाँहरूले के भने मधेसका वास्तविक नेताहरू उहाँहरू हो कि होइन त्यो त चुनावले फाइनल गर्छ। आन्दोलन गर्नलाई अथवा चाहिँ नि तोडफोड गर्नलाई धेरै मान्छे चाहिँदैन। तर चुनाव त्यसो भए हिजो जुन किसिमको एउटा शव यात्रा वा जनसागर देखिएको छ, त्यो मधेसी मोर्चाका नेताहरू जनताका प्रतिनिधित्व गर्छन् भनेर भन्न सक्नुहुन्न? होइन, त्यो त होइन। म बताउँछु, त्यो मधेसी मोर्चाका नेताले मधेसको पुरा प्रतिनिधित्व गर्दैनन्। यो कुरा म ठोकुवा साथ भन्छु। अहिले पनि उहाँहरू चुनावमा जान हिचकिचाइरहेको। त्यसो भए 6 महिना किन आन्दोलन भयो? हजुर, 6 महिना किन आन्दोलन भयो? त्यो आन्दोलन तपाईँ हामी सबैले देखेको हो। त्यो आन्दोलन कहाँ गएर भयो? सीमामा। सीमाको कतापट्टि भयो? भारतपट्टि। त्यसको नाकाबन्दीदेखि लिएर त्यसको सहयोग गर्ने को भयो? हामीले बुझेका छौँ। त्यस कारणले हामीले भन्न खोजेको कुरा के हो, मैले भन्न खोजेको कुरा के हो भने संविधान संशोधन गर्न मधेसी मोर्चाले आफ्नो जनमत सिर्जना गर्नु पर्यो नि। 2/3 नभए त संविधान संशोधन हुँदैन नि। उहाँले बनाएको के अरे चाहिँ उहाँले अहिले संविधान के अरे हामी व्यवस्थापिका संसदभित्र बसेर निर्वाचन सम्बन्धी विभिन्न कानुन बनाइराखेका होइन। र म प्रश्न गर्छु, संसदमा बस्ने, संसदको तलब भत्ता खाने, संसदमा बसेर कानुनहरू बनाउने, कानुन बनाउन मधेसी मोर्चाका सबै लागेका छन्। तर संसदले गरे निर्णय मान्न नपर्ने? संसदले गरे निर्णय त मान्नुपर्ने। विप्लवले संसदको निर्णय मान्दिनँ भन्न सुहाउँछ, मधेसी मोर्चाले सुहाउँदैन नि। संसदमा बहुमतले जे निर्णय गर्छ त्यो त मान्नु पर्यो। जस्तो अब संसदले चाहिँ नि संविधान संशोधनमा कुरै गर्न दिन्न भनेर एमाले भन्यो। एमालेको यो हट हो, एमालेको यो अहङ्कार हो, एमालेको यो दुष्ट्याइ हो, धुर्त्याइ हो। एमाले संसदमा छलफलै गर्न दिन्न भन्ने कुरालाई सरकारको विभिन्न पहलले छलफल सुरु भएको छ संसदमा। त्यो छलफलबाट कुरा टुङ्गिन्छ, टुङ्गेर मतदान हुन्छ, मतविभाजन हुन्छ। त्यो मतदान भएको कुरा मधेसी मोर्चाले मान्नु पर्दैन। त्यसको रिजल्ट त्यो मान्दिनँ भन्यो भने त ऊ चाहिँ नि संसदीय व्यवस्थाको विरोधी भयो नि। त्यस कारणले संसदमा संविधान संशोधनको विधेयक पारित भयो भने एमाले चुपो लागेर चुनावमा जानु पर्यो। संसदमा संविधान संशोधनको विधेयक फेल भयो भने मधेसी मोर्चा चुपो लागेर चुनावमा जानु पर्यो। किनकि उनीहरू संसदवादी हुन्, संसदको निर्णय हो त्यो। यति कुरा मान्दिनँ भन्छ भने उनीहरूले संसदीय राजनीति गर्नु त मूर्खाइ हुन्छ। त्यसो भएको हुनाले यो कुरालाई विचार गरेर हामी उनीहरूको माग हो संविधान संशोधन। संविधान संशोधन गर्ने सरकारको दायित्व हो कि होइन? होइन, संविधान संशोधन गर्ने दायित्व संसदको हो। संसदमा 2/3 हुनु पर्यो। सरकार हो भने त बहुमत भए पुग्छ। त 2/3 प्राप्त गर्न त मधेसी मोर्चा पनि लाग्नु पर्यो नि। नभए अर्को चुनाव गर्नु पर्यो। स्थानीय चुनावमा गएर ल म एकछिन तपाईँलाई ध्यानाकर्षण गर्छु, अर्को एउटा अलिकति व्याख्या गर्छु। सङ्घीयताको विरुद्धमा एमाले पटक पटक बोले हाम्रो यो माग होइन, हामी यो चाहिँ लतारिएर आएको हो भने। काङ्ग्रेसका नेताले नि प्रायः धेरैले त्यसो भनेका छन्, संहिता हाम्रो होइन भनेका छन्। माओवादीकै पनि जनयुद्ध कालमा संहिता भनेका थिएनौँ हामीले। पहिचान सहितको, जातीय पहिचान सहितको चाहिँ नि राज्य पुनर्संरचना भनेका थियौँ हामीले। संहिताको मोडेल चाहिँ नि पछि आएको हो। संहिता खास गरी यही मोर्चाहरूका चाहिँ नेताहरूको पनि माग हो। त संहिताको जग भनेको के हो भने 3 तहको सरकार हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो 3 तहको सरकारमा स्थानीय तहको सरकार भनेको, स्थानीय सरकार भनेको चाहिँ संहिताको जग हो। संहिताको जग बसाल्छु प्रधानमन्त्री भन्छन्। हामी त्यो बन्नै दिने, त्यो जग हाल्नै दिँदैनौँ, हामी भत्काइदिन्छौँ भनेर मधेसी मोर्चाले भन्छन्। भने उनीहरू पनि संहिताका पक्षपाती होइन रहेछन्।
संघीयताको मोडेल एउटै हुँदैन नि। अमेरिकाको संघीयता बेग्लै। हामी यो प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ। दर्शकवृन्द, माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि हामी संवादलाई जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। आज हामी माउन्टेन संवादमा संविधान संशोधनमा देखिएका समस्या र स्थानीय तहको चुनावको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। हामी संघीयता कार्यान्वयनको कुरा गरिराखेका थियौँ। बाधा र समस्या के छन् संघीयता कार्यान्वयनका लागि? वास्तव मैले अहिले भने संघीयताको बारेमा संसारमा एउटै मोडेलको संघीयता छैन। अमेरिकन संघीयता फरक छ, भारतीय संघीयता फरक छ। अमेरिकामा अदालतका संघीयताको बारेमा, जुडिसियरीको बारेमा अर्कै व्यवस्था छ, भारतमा अर्कै एकात्मक व्यवस्था छ। त्यसै गरेर स्विजरल्यान्डको संघीयता फरक छ र युरोपियन कयौँ मुलुकहरूको संघीयता आफ्नै मोडेलमा छ। हाम्रो देशको संघीयता चाहिँ स्थानीय तहको सरकार स्वतन्त्र, स्वायत्त, अटोनोमस भनौँ न प्रकारको राखिएको छ। 3 तहको सरकार हुन्छ देशमा। स्थानीय तहको सरकारले स्थानीय समस्या त्यही समाधान गर्छ। त्यहाँ न्यायिक निकाय पनि त्यही हुन्छ। व्यवस्थापकीय अधिकार, कानुन बनाउने अधिकार पनि कयौँ संविधानले निर्दिष्ट गरिदिएको छ, त्यही हुन्छ। यो प्रदेश अन्तर्गतको स्थानीय तह होइन, यो केन्द्र अन्तर्गतको स्थानीय तह पनि होइन। के हो त? यो के हो भने केन्द्रले मोनिटरिङसम्म गर्ने, केन्द्रले चाहिँ नि फेसिलिटेसनसम्म गर्ने स्वतन्त्र अटोनोमस तहका चाहिँ स्थानीय निकायहरू, स्थानीय तह हुन्, स्थानीय सरकार हो। त्यसकारणले यसलाई निर्वाचन गर्दाखेरि स्थानीय तह भनेको संघीयताको जग हो। स्थानीय तह बलियो भयो भने मात्रै जनताले संघीयता बुझ्छन्, न त संघीयता किन चाहिने? नेपालमा आजसम्म संघीयता चाहिएन। तर स्थानीय तह भनेको प्रदेशको माथतमा हुनुपर्ने हो र केन्द्रको माथतमा प्रदेश हुनुपर्ने हो। त्यो हुँदैन त्यस्तो। त्यो चाहिँ कयौँ कुराहरू संविधानले गाइड गरे हुन्छ, निर्दिष्ट गरे हुन्छ। प्रदेशलाई के अधिकार संविधानमै लेखेको हुन्छ। त्यो सङ्घीय सरकार अन्तर्गतको होइन, ऊ पनि स्वायत्त स्वतन्त्र हुन्छ। अझ हामीले आत्मनिर्णयको अधिकारसहित भनेर भनेका थियौँ होइन। अब प्रदेश अन्तर्गत स्थानीय तह हुँदैन, त्यो प्रदेश अन्तर्गत होइन। यो केन्द्रीय अथवा सङ्घ अन्तर्गत पनि होइन। सङ्घको नियमनमा मोनिटरिङमा चाहिँ चल्ने स्वायत्त संस्थाहरू, सरकारहरू हुन् नि। त्यसो भएको हुनाले अहिले सङ्घीयताको जग भनेको स्थानीय सरकार हो। किनकि जनताले सङ्घीयता किन चाहियो भनेर बुझेकै छैनन् अहिले, किन यत्रो लडाइँ भनिराखेका छन्। सङ्घीयता स्थानीय तहको चुनाव सम्पन्न भएर स्थानीय सरकार बनेपछि जनताका दैनिकी मुद्दा ती फैसला हुन्छ स्थानीय तहमै। जनतालाई चाहिने, आफूले कुनमा कर उठाउने, के गर्ने, कसरी स्कुल सञ्चालन गर्ने, कसरी सहकारी चलाउने, कसरी खनिज पदार्थहरू प्रयोग गर्ने इत्यादि कुरा पनि त्यहीँबाट निर्णय हुन्छ। केन्द्र पुगिराख्नु पर्दैन, प्रदेशमा जानु पर्दैन। ठिक छ, तर सरकारले वैशाख 31 गते निर्वाचन मिति घोषणा गरिसकेको छ र तयारी पनि सुरु गरिसकेको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन पनि पाइसकेको अवस्था छ। यसका तयारी पनि सुरु भइसकेका छन्। तर मधेस केन्द्रित दलहरूले संविधान संशोधन नभएसम्म हामी स्थानीय तहको चुनावै हुन दिन्नौ, कुनै पनि चुनाव हुन दिन्नौ भनेर भनिराखेका छन्। त्यो बेइमानी कुरा हो, अराजनैतिक कुरा हो, राष्ट्रविरुद्धको कुरा हो। उहाँहरू चुनावमा जानु पर्यो, चुनाव लड्नु पर्यो, जित्नु पर्यो नि। प्रतिवेदनलाई दिएको कुरालाई अहिलेको सरकारले मधेसमा सङ्ख्या पुगेन भनेर 17 सङ्ख्या बढाएर मधेसको जनसङ्ख्याको लागि दृष्टिगत गरेर जुन प्रकारले चाहिँ बनाइराखेर अर्को पनि हामीले कुरा भनेका थियौँ। मधेसी मोर्चाले अहिले संसदमा संविधान संशोधनको प्रस्तावलाई, विधेयकलाई संशोधन हालेको छ। सबभन्दा धेरै संशोधन हाल्ने पनि मधेसी मोर्चा हो। उसले किन त्यो धेरै संशोधन हालेको भने धेरैवटा संशोधन हाल्यो भने धेरै गन्जागोल हुन्छ। धेरै गन्जागोल भयो भने संसदको पूर्ण बैठकले छलफल गर्न सक्दैन। त्यसकारण एउटा समिति बनाउनुपर्छ। अहिले चलिरहेका समितिले यो हेर्न मिल्दैन।
छुट्टै समिति बनाउनुपर्छ, विशेष समिति। मोर्चाले पनि त भनेकै छ नि, हामी स्थानीय तहको चुनाव विरोधी होइनौँ, कुनै पनि चुनाव विरोधी होइनौँ, तर त्यसको लागि त संविधान संशोधन हुनु पर्यो नि। त संविधान संशोधन आवश्यक छैन नि, किनभने के अरे स्थानीय तहको चुनावलाई हो हामीले प्रयास गरिराखेका छौँ। हाम्रो पार्टीले, नेपाल सरकारले, सत्तामा बसेका राजनीतिक दलहरूले संविधान संशोधनको निम्ति प्रयास गरिराखेका छन्। त्यसै अन्तर्गत कमल थापाजी मन्त्री हुनुभयो, भोलि गच्छेदारजी हुनु होला होइन। साना दलका मान्छे ट्वाक ट्वाक मन्त्री भएको छन्, हामी बाहिर बसेका छौँ। यसको कारण के हो? कमल थापाको प्रसङ्ग आइपुग्यो, संघीयता विरोधी भनेर कमल थापालाई चित्रित गर्दै आइएको छ होइन, गरिँदैछ। तर उहाँलाई नै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय सुम्पियो होइन। उहाँले म चाहिँ नि अब मैले जम्मै कुरा छोडिदिएँ, म मान्न तयार छु भने आत्मसमर्पण गर्नु भएपछि के फरक पर्यो र? ए, आत्मसमर्पण गरेको हो कमल थापाले? नभए के भयो त? उहाँले यो संविधानमा के अरे यो संविधानमा संघीयता मान्दिनँ भन्नुभएको थियो, राजतन्त्र चाहिन्छ भन्नुभएको थियो होइन, धर्मनिरपेक्षताको विरुद्धमा हुनुहुन्थ्यो। यी सबै कुरामा उहाँले म चाहिँ अब त्यो कुरा मैले छोडी अहिलेको संविधान मानी। अब उहाँको त फेरि बानी नै त्यस्तो हो। वा पञ्चायतको मन्त्री हुँदा के गर्नु हो मैले भन्नु परेन, ज्ञानेन्द्र महाराजको मन्त्री हुँदा के गर्नु हो मैले भन्नु परेन। त्यसपछि बहुदल आयो, बहुदल आएपछि चाहिँ उहाँले के गर्नुभयो भन्दा म बहुदलको हिमायती भनेर आफ्नो नाउँ जसको सिङ छैन उसको नाउँ तिखे भने जस्तो उहाँको नाउँ प्रजातन्त्र पार्टी राख्नु, जो प्रजातन्त्रको घोर विरोधी थियो। प्रजातन्त्रको विरुद्धमा जिन्दगीभर चाहिँ नि कम्युनिस्ट काङ्ग्रेस सखाप पार्न खोज्यो। अब अहिले पनि कम्युनिस्टै व्यवस्था आएन। कमल थापाले के भन्छन् भने म तपाईँलाई भनिदिन्छु, म जतिको कम्युनिस्ट अरू कोही पनि हुन सक्दैन, म आजबाट कम्युनिस्ट होइ भनिदिन्छन् उनी। त्यस कारणले उनको कुरा त्यही कारणले उनी बारम्बार प्रधानमन्त्री, उपप्रधानमन्त्री, के अरे उपप्रधानमन्त्री, मन्त्री भइरहन्छन्। अब त्यसो भएको हुनाले उहाँले आएर संघीयताको विरोध गर्न सक्नुहुन्न। हिजो नै घोषणा गरिसक्नुभयो त होइन। घोषणा भनेको हाम्रो पहिलाको मन्त्रीले जुन प्रकारको राष्ट्रपत्रमा सूचना प्रकाशित गरिसक्नु भएको थियो संघीयताको, स्थानीय तहको निकायको 744 सङ्ख्याको, त्यो अब एक्जिक्युसन भयो भन्नुभयो। त्यस कारणले उहाँप्रति शङ्का गर्नु पर्दैन। उहाँ संघीयता लागू गर्नलाई हिचकिचाउनु भयो भने उहाँ मन्त्रीबाट खुस्किनुहुन्छ, हिचकिचाउनु भएन भने बस्नुहुन्छ। त्यस कारण उहाँलाई शङ्का गरिराख्नु परेन। तर तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री प्रचण्डज्यूले संसदमै केपी ओलीलाई राजावादीसँग साटगाट गरेको आरोप लगाउनु भएको रहेछ। तर अहिले आएर फेरि त्यही राजावादीको खाँचो पर्यो नि। त खाँचो पर्यो त कसरी पर्यो? मैले भने एउटा त सरकार बहुमतमा रहनु पर्यो होइन। राजनीति भने त्यस्तो हुन्छ नि, जस्तो चाहिँ नि चीनमा जापानले। अनि प्रचण्डज्यूले त्यस्तो राजनीति गर्न मिल्छ र भने? होइन, त्यो चाहिँ उहाँले संघीयता विरोधीलाई ल्याउने, कुनै बेला राजावादीलाई ल्याउने होइन। आफ्नो चाहिँ नि मिसन पुरा गर्नको निम्ति विभिन्न टुल्स प्रयोग गर्ने हो नि, औजार प्रयोग गर्ने हो। कमल थापा अहिलेको स्थानीय चुनाव गराउनको निम्ति त्यो औजार हो। त्यस्तो औजार धेरै प्रकारले प्रयोग गर्न सकिन्छ राजनीतिमा। कमल थापा के अरे प्रचण्ड कमल थापाको नीतिमा गएन नि, कमल थापा प्रचण्डको नीतिमा आयो नि। कमल थापालाई यो पनि आरोप लाग्ने गरेको छ, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले नै मुसा प्रवृत्तिको संज्ञा दिएको थियो कमल थापालाई। यो सरकारको आयु एकदमै थोरै छ, त्यही बिचमा कमल थापा जानुलाई रहस्यमै मानिएको छ कति होइन। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै अब त्यो पार्टीको नेता कमल थापाको कुरा त्यही पार्टीका अर्को नेताले देख्नु स्वाभाविक हो। लोकेन्द्र बहादुर चन्द कमल थापाको दाँजोमा धेरै मन सफा भएको, धेरै चाहिँ इमान्दार र सरल व्यक्तित्व हो। कमल थापालाई तपाईँले हेर्दा बडो सोबर जस्तो देखिन्छ नि। म त एउटै ओडामा हेटौडामा एउटै हो मेरो। 38 सालदेखि आजसम्म अवच्छिन्न रूपमा उहाँसँग राजनैतिक प्रतिस्पर्धा भयो। हाम्रा कयौँ कार्यकर्ताहरू शिकार भए, हत्या भए। हेर्दा त्यस्तो मान्छे, तर अत्यन्तै क्रिमिनल प्रकारका राजनीति गर्न सक्ने, मृदुभाषी, संसारका ठुला ठुला अपराधीहरू बडो मिठो बोल्छन् संसारकै, अनि ठुला ठुला अपराध घटाउँछन्, योजना बनाउँछन्। त्यसो हुँदै पनि अहिलेको परिप्रेक्ष्यमा उहाँ चाहिँ नि संघीयतालाई लागू गर्छु भन्ने प्रतिबद्धताका साथ शपथ खाएर यो संविधान कार्यान्वयन गराउँछु वा पालना गर्छु भन्ने प्रतिबद्धताका साथ शपथ खाएर आउनुभयो हुनाले शङ्का गर्नु परेन।
तर अब कमल थापाको त कुरा आइपुग्यो। अब संहिता र यो संविधान कार्यान्वयनको कुरातर्फ जाँदाखेरि एक पक्ष मधेस केन्द्रित दललाई सहमतिमा नल्याइकन यो संविधान कार्यान्वयन हुँदैन कि भन्ने जस्ता टिप्पणीहरू अभिव्यक्तिहरू नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले पनि दिँदै आएका छन्। मधेसको जनता र मधेसको नेताको बिचमा ठुलो खाडल छ। मधेसका जनता र नेपाल सरकारको बिचमा मधेसी मोर्चा एउटा बाधक पर्खाल हो। यो पर्खालभन्दा उता मधेसी जनतालाई भेट्न सकिराखेका छैन। उता मधेसी जनताले सरकार वा नेपालको चाहिँ नीतिलाई भेट्न सकिराखेका छैन। मधेसका जनतामा अशिक्षा, बेरोजगार, गरिबी, उत्पीडन छ। त्यो कसका कारणले भए? अहिले मोर्चामा जो जो तपाईँले नेता छ, मैले नाम भन्नु पर्दैन नि, ती मन्त्री नभएका कोही छन्, ती सत्तामा नबसेका कोही छन्। तपाईँले उनीहरूले शोषण गरे, उनीहरू शोषकहरू, उनीहरू पुँजीपतिका नेता भए, उनीहरू सामन्तीका नेता भए, त्यहाँका गरिबका नेता हुन सकेनन्, त्यहाँको मुसहरको नेता हुन सकेनन्, त्यहाँका श्रमिकको नेता हुन सकेनन्, त्यहाँका नारीहरूको नेता हुन सकेनन्। माओवादी केन्द्र त्यहाँका नेता हो त? माओवादी केन्द्रका नेताहरूले त्यहाँको प्रतिनिधित्व गर्छन्? गर्ने नै माओवादीले हो। हामीले उठाएका हो मधेसको मुद्दा। प्रचण्डज्यूले नै पटक पटक मधेससँग मेरो लभ परेको छ, त्यही त भने हो त। तर मधेस प्रतिनिधित्व गरेको त्यहाँबाट मधेसको जनतासँग उहाँको प्रेम भएको हो। उहाँले जितेर तीमाडा आउनुभएको छ। मधेसमै उहाँ अहिले हेर्नुहोस्, आफ्नो राजनीति दाउमा राखेर एमालेसँग त्यत्रो कन्फ्रन्टेसन गरेर सत्ता समीकरण टुटाएर फुटाएर मधेसको चाहिँ नि जनतालाई चाहिँ अधिकार सम्पन्न गराउनको निम्ति संविधान संशोधनको कुरा ल्याउनु भएको छ। मोर्चाका नेताले गरेको संविधान संशोधनका कुरा अर्कै हो, मधेसका जनताले खोजेको संविधान संशोधनको कुरा अर्कै हो। त्यसकारण मधेसको जनता नारी स्वतन्त्रताको कुरा गर्छन्। मधेसका ती नेताले नारीलाई घुम्टो ओढाएर राखेर आसम्म नारी स्वतन्त्रताको बारेमा केही बोलेका छन्। तपाईँलाई अहिले पनि हामी हेर्न सक्छौँ, त्यहाँका दलितहरू यो संविधानले विभेद गरेका छ भनेको छ। यो संविधानले के विभेद गरेका छ? नारी अधिकार दक्षिण एसियामा सबभन्दा धेरै नारी अधिकार भएको संविधान हो। अमेरिकी नारीले पनि यति अधिकार पाएका छैनन्। दलित अधिकार त्यसै गरी यो संविधानले प्रदान गरेका छ। यसको अर्थ मधेसका दलित बाहेक पहाडका दलितलाई मात्र अधिकार दिएको छ भनेर संविधानमा लेखेको छ। मधेसका नारीलाई यो अधिकार प्राप्त छैन भनेर लेखेको छ। मधेसका नारीहरू पहाडका नारीहरूलाई बराबर चाहिँ नि अधिकार प्रदान गरेका छ। त्यसकारण संविधान संशोधन किन गर्नु पर्यो त अहिले भन्दा प्रतिनिधित्व चाहिँ नि बढाउनको निम्ति, मधेसका जनतालाई अझ बढी चाहिँ नि माथि उठाउनको निम्ति, उनीहरूको चाहिँ नि अधिकार बढाउनको निम्ति गरिया हो। मधेसी मोर्चाका नेताका निम्ति गरिया होइन। उसो भए मोर्चालाई किन भनेको त? तिमीहरू संशोधन हामीलाई समर्थन गर, हामी संशोधन गर्छौँ, तिमीहरूको माग पुरा गर्छौँ भनेर। तिमीहरूको माग भनेको छैन, यो सरकारको बेमानी, उनीहरूको माग होइन। मधेसका जनता, मधेसको हितको निम्ति हामीले संविधान, मधेसी मोर्चाको समर्थन लिने, फेरि पनि भन्ने समर्थन त अहिले भनेर कमल थापाकोले लियो, मधेसी मोर्चाको लिइन्छ। उहाँहरूले गर्नुपर्ने कुरा के हो भने अहिले संघीयता डुब्न नदिने हो भने, यो संविधानलाई पालना गराउने हो भने, संघीयता लागू गर्ने हो भने स्थानीय तहको निर्वाचनमा चाहे संविधान संशोधन होस् वा नहोस्, संसदले प्रक्रिया चाहिँ टुङ्गो लाउनुपर्छ। यो कुरामा हामी अडाङ। संविधान पछिल्लो समय तर म एउटा कुरा भन्दै थिएँ तपाईँलाई, मधेसी मोर्चाको कारणले गर्दा नै यो चाहिँ चुनाव अगाडि संविधान संशोधनको टुङ्गो नलाग्ने भयो क्या। उनीहरूकै कारणले धेरै संशोधन हाल्दै अब विशेष समिति बनाउनुपर्छ। विशेष समितिमा महिनौँ त्यसको छलफल हुन्छ। त्यसो गर्नलाई यहाँ समय पुग्दैन स्थानीय तहको चुनावलाई। त्यसकारण उहाँहरूको उद्देश्य नै के थियो भने यो संविधान संशोधन अहिले नहोस् भन्ने मधेसी मोर्चाको उद्देश्य थियो। किनभने संविधान संशोधनको टुङ्गो लाग्यो भने त चुनावमा जानु पर्यो। चुनावमा गयो भने 0 हात लाग्छ। तपाईँको आशय मोर्चा चुनावबाट डराएकै हो। 100% आशय होइन भनेकै हो, ठोकै गरे। ऊ चुनावमा जान चाहँदैन अहिले। त्यस कारणले हामी के चाहन्छौँ भने स्थानीय तहको चुनावमा मोर्चाले पनि भाग लियोस्। मधेसी जनता आतुर छन् भोट हाल्नको निम्ति। त्यो भोटबाट चाहिँ जे रिजल्ट आउँछ, संघीयताको जग त्यहाँ बस्छ। त्यस पछाडि स्थानीय तहको चुनाव सकेपछि प्रदेश तहको चुनाव हुन्छ, प्रदेश सरकारको। त्यो चुनाव पछि सङ्घीय चुनाव हुन्छ। सङ्घीय राष्ट्रिय सभाको चुनाव गर्नुपर्छ। राष्ट्रिय सभाको चुनाव गर्नको निम्ति स्थानीय तहको प्रमुख वा उपप्रमुख राष्ट्रिय सभाका भोटर्स हुन्छन्, मतदाता हुन्थे।
उसो भए मोर्चा बिना यदि मोर्चा चुनावमा आएन भने सरकारले चुनाव गराउँछ? चुनाव त गर्नै पर्यो नि। मोर्चा त केही 1-2% जनताको नै प्रतिनिधित्व गर्छ मुलुकको, अनि त्यत्रा चाहिँ धेरै जनसङ्ख्या। त्यसो भए 2 नम्बर प्रदेशमा चुनाव हुँदैन? अन्य 2 नम्बर त्यस्तो होइन, 2 नम्बर प्रदेशमा चुनाव हुन्छ जहाँ उहाँहरूले बल प्रयोग गरेर आतङ्क गर्नुहुन्छ, त्यो ठाउँमा त्यो दिन रोकिन सक्छ। त्यसको 1 हप्तापछि फेरि चुनाव भइहाल्छ। जस्तो संविधान सभाको दोस्रो चुनाव हो नि, दोस्रो संविधान सभाको चुनाव, त्यो त भइहाल्छ नि, चुनाव हुन्छ। उसो भए हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। संविधान संशोधन र यो स्थानीय तहको चुनाव लगायतका विभिन्न जटिलताहरू देखिएका छन्। राजनीतिक सङ्कट चुलिँदै गएको छ। समस्याको समाधान के होला? समस्याको समाधान संसदमा पेश भएको संविधान संशोधनको विधेयकलाई छलफल गरी टुङ्ग्याउन एमाले र मधेसी मोर्चा दुईटै सहमत हुनु पर्यो, अथवा त्यहाँबाट टुङ्गो लागेको निर्णयलाई दुईटैले स्वीकार गरेर स्थानीय तहको चुनावमा जानु पर्यो। त्यहाँ छलफल गरेर दिन्न भन्यो भने एमाले चुनावमा जाने मनस्थिति होइन रहेछ, हल्ला गर्ने मनस्थिति रहेछ, ऊ पनि चुनाव भाड्न चाहँदो रहेछ भन्ने देखिन्छ। त्यस कारणले हामीले अहिले संविधान संशोधनलाई प्राथमिकता नै दिएका छौँ। अनि दोस्रो, प्रदेशको चुनाव गर्छौँ। प्रदेशको चुनाव पछि सङ्घीय चुनाव हुन्छ। यो सबै चुनाव यही सरकारले गर्छ, यही सरकार कन्टिन्यू हुन्छ। प्रधानमन्त्री फेरिएला या मन्त्रीहरू फेरिएलान्, जस्तै हिजै मन्त्री फेरियो त सरकार त यही हो नि भने जस्तै यही गठबन्धन सरकारले गर्छ। त्यस भएको हुनाले अब प्रधानमन्त्री फेरिने कहिले हो? यही चैतमा कि वैशाखमा? स्थानीय चुनाव सक्नु पर्ला नि। स्थानीय तहको चुनाव सकिएपछि जेन्टलम्यान एग्रिमेन्ट छ भन्ने हामीले पनि सुन्यौँ, त्यो काहीँ लिपिबद्ध हुँदैन होइन। त्यसो भएको हुनाले अर्को सरकार भनेको यही सरकारको निरन्तरतामा प्रदेशको चुनाव हुन्छ, सङ्घको चुनाव हुन्छ। 74 साल माघ 7 गतेसम्ममा तिनै प्रकारको चुनाव सम्पन्न गर्नुपर्छ। यदि चुनाव हुन सकेन कुनै कारणले भने आपत परेर सङ्कटै उत्पातै हुन्छ भन्ने चाहिँ होइन, किनभने यहाँका राजनीतिक दलले सबै सङ्कट समाधान गरेर देशलाई अगाडि बढाउँछ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि सबै श्रोताहरूलाई र तपाईँ सहितको तपाईँको टिमलाई पनि नमस्कार छ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीले संविधान संशोधनमा देखिएका समस्या र जटिलताहरू, बढ्दो राजनीतिक सङ्कट र नेपाल भारत बीचको सीमा विवाद लगायतका विषयमा कुराकानी गऱ्यौँ। अर्को दिन अर्को विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रामनारायण बिरारी। हेर्दै रहनुहोला माउन्टेन्स टेलिभिजन। नमस्ते।